हेलो गाइज, हामी अहिले के गरे यो टावरको नाम श्रीनगरको भ्यू टावरबाट फर्किँदैछौँ। बहुत चिसो लागिरहेको छ, हावा चलिरहेको छ। यिनी चाहिँ ठोसे प्रसाद मुखको चाहन जतिखेर नि म चाहिँ सबभन्दा हिँड्न सक्नेवाला हुँ, सुपरम्यान हो। सबभन्दा हिँड्न नसक्ने यो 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 म चाहिँ एकदम फास्ट, सबसे पहिला पुगेर आएको म। लम्बु पतंग लास्ट गफ हान्ने मान्छे। यिनी फेरि ठोसे, यिनको मुख हेरमै, यी ठोसे प्रसाद। अहिले फेरि हाँस्यान् कहाँबाट। यता हो कि यता अनि भिडियो खिच्नेवालाले फेरि एक शब्द बोल्न नि जान्दैन। लम्पा लाउनु ल हजुर क्यामेरा मात्रै ठडाउने हो। कताबाट खिचेको? यत्तिकै सेल्फी यस्तै हो कि भ्लग गर्ने। अनि तिम्रो ल यत्तिकै आउँछ म। तिमी त कसरी आऊ? हिँड्नु न आउँछु कि म। ए यता पछाडि आइरहेको छ। भयो तिम्रो हाइट अलिक कम हुन्छ, म यस्तो गरी हिँडेछु। अब सबैको त कहाँ यस्तो खिचेर साध्य हुन्छ र? के गरेको त्यस्तै आउनु सबैको सिन आउँछ के? आउनु त्यस्तै थुतुनु मात्रै आउनुपर्छ भन्ने कहाँ छ त नि? सिन आउने हो नि त। त्यो आउने हो। खास रानी महल देखिन्छ यसरी। यसरी रानी महल भनेछु। श्रीनगर डाँडा मै घुम्न जाँदा रात पर्यो झमकै, चम्बालाई देखि म परे गमकै। श्रीनगर डाँडा मै घुम्न जाँदा रात पर्यो झमकै, सोल्टिनी तिमी देखेर मलाई नपर गमकै। स्याहाँ स्याहाँ भइरह, यस्तो मजा आइरहेछ हिँड्नलाई। धेरै लामो हुन्छ कि रोक्नु?